नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज 7औं दिनमा हामी आइपुगेका छौँ। रेडियो स्कुलको यस कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी तेस्रो पाठ कक्षा 10 को तेस्रो पाठ जीवनी सन्दुक रुइतको जीवनी लिएर आएका छौँ र यस पाठ अन्तर्गत हामी भाइ बहिनीहरूलाई उनी को हुन् र उनले नेपाल अनि अन्तर्राष्ट्रिय जगतलाई लगाएको गुण के हो भन्ने विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, जीवनी के होला यसबारेमा म भाइ बहिनीहरूलाई छोटो चिनारी दिन्छु। जीवन भन्ने शब्दमा ई भन्ने प्रत्यय गाँसिएर जीवनी शब्द निर्माण भएको भाइ बहिनीहरू, र त्यहाँ जीवनमा पनि जीव जोड अन भन्ने प्रत्यय लागेको छ। जीव भन्नाले प्राण भएको अथवा ज्यान भएको भन्ने बुझिन्छ। अथवा जीवनीले मान्छेको योगदान, मान्छेले आफूले बाँचुन्जेल उसले गरेका योगदानहरू ऊ जन्मेदेखि मृत्यु पूर्वसम्मको सम्पूर्ण इतिवृत्तान्तलाई हामी जीवनी अन्तर्गत समेट्न सक्छौँ। उसको समग्र व्यक्तित्व, उसले दिएका देनहरूका बारेमा छलफल गरिन्छ जीवनीमा। भाइ बहिनीहरू, जीवनी किन पढिन्छ होला यस कुरालाई यहाँहरूले यसभन्दा अगाडिका कक्षाहरूमा पनि केही कुरा थाहा पाइसक्नु भएको छ। पक्कै पनि जीवनीबाट हामी आफूलाई पनि उहाँहरूले हिँडेको बाटोमा लाग्नका लागि प्रेरणा प्राप्त गर्दछौँ। ती व्यक्तित्वहरू जसले समाज र राष्ट्रका लागि, अन्तर्राष्ट्रिय क्षेत्रका लागि योगदान पुर्याउनु भएको छ, उहाँहरूकै बाटोलाई समात्ने प्रेरणा हामी जीवनीबाट प्राप्त गर्छौँ। त्यसैका लागि जीवनी पढ्ने, सुन्ने गरिन्छ। हामी आज सन्दुक रुइत यस्ता व्यक्तित्व जसले हाम्रो समाज, राष्ट्रलाई मात्रै होइन सम्पूर्ण अन्तर्राष्ट्रिय जगतलाई नै अँध्यारोबाट उज्यालोतर्फ लैजाने महत्त्वपूर्ण योगदान दिएका छन्, उनको जीवनी आज हामी पढ्दैछौँ। जो एउटा दुर्गम ठाउँमा जन्मिएर पनि आँखा डक्टरका रूपमा आफूलाई स्थापित गर्दै एउटा सफल व्यक्तित्वका रूपमा संसारभर चिनिन सफल भए। तिनका बारेमा जति नै कुरा गरे पनि, जति नै प्रशंसा गरे पनि उनले लगाएको गुणको जतिसुकै हामीले बखान गरे पनि कम नै हुन्छ भाइ बहिनीहरू। तैपनि उनी कहाँ जन्मे, के कसरी उनले आफ्नो जीवन निर्वाह गरे र आफूलाई एउटा सफल आँखा चिकित्सकका रूपमा उभ्याउन सफल भए भन्ने कुरालाई हामी यस पाठमा हेर्नेछौँ। जीवनी वास्तवमै सशक्त विधा हो साहित्यको। यसले राष्ट्र, समाज र अन्तर्राष्ट्रिय क्षेत्रलाई नै चिनाउने व्यक्तित्वका बारेमा हामीलाई जानकारी दिने गर्दछ। त्यस्तै व्यक्तित्वभित्र हामी सन्दुक रुइतलाई लिन्छौँ। हामीले बेला बेलामा खेलकुदका क्षेत्रमा, धर्म संस्कृतिका क्षेत्रमा, राजनीतिका क्षेत्रमा, विज्ञान प्रविधिका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूका जीवनी सुन्ने, पढ्ने गरेकै छौँ। तिनैमध्ये आँखाको चिकित्सा क्षेत्रमा आँखा रोग विशेषज्ञका रूपमा आफूलाई स्थापित गरेर संसारभरि नै, हाम्रो देशमा मात्रै होइन संसारभरि आफूलाई चिनाउन सफल व्यक्तित्व हुन् भाइ बहिनीहरू सन्दुक रुइत। उनको जीवनीको सुरुवात म उनको बाल्यकालबाटै गर्दैछु। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 15बाट सन्दुक रुइतको जीवनी हेर्न सक्छौँ र त्यहाँ उनको जन्मदेखि लिएर अहिलेसम्म उनले गरेका कार्यहरूका बारेमा विस्तृत रूपमा वर्णन गरिएकै छ। म यहाँ उनका बारेमा सरसर्ती तिनै कुराहरूलाई, त्यही जीवनीमै भएका कुराहरूलाई नै सरसर्ती बताउने कोसिस गर्छु। भाइ बहिनीहरू, रुइतको जन्म विक्रम सम्वत 2011 भदौ 19 गते ताप्लेजुङ जिल्लाको ओलाङचुङ्गोला भन्ने गाउँमा भएको थियो। यस्तो गाउँ ओलाङचुङ्गोला जो चाहिँ अहिले पनि ताप्लेजुङको सदरमुकामबाट 4 दिनको हिँडाइपछि मात्र
पुग्न सकिन्छ। त्यस्तो दुर्गम ठाउँमा उनी जन्मिएका हुन्। उनका पिताको नाम सोनाम रुइत हो भने माताको नाम केसाङ रुइत हो। उनी दोस्रो सन्तानका रूपमा जन्मिएका हुन् भाइ बहिनीहरू। उनले आफ्ना जेठा दाजु र 2 बहिनीको मृत्युको पीडालाई जीवनमा खपेका छन्। त्यो पारिवारिक वियोगको पीडाले पनि उनलाई एउटा सफल चिकित्सक बन्नका निम्ति एकातिर पीडा त छँदै थियो, त्यही पीडाबाट माथि उठेर उनले मैले एक दिन डाक्टर बन्नुपर्छ भन्ने सपना बोकेर अघि बढ्ने काम उनले गरे। उनी आफूलाई एउटा सफल चिकित्सकका रूपमा अहिले जसरी चिनाउन सफल भएका छन्, त्यसका पछाडि उनका बाबुको उनीप्रतिको योगदान पनि कम छैन। सन्दुक रुइत मैले अघि नै पनि भनिसकेँ, आँखाका प्रख्यात डाक्टर हुन् जसले नेपाल र विश्वभर आफूलाई चिनाउन सफल भएका छन्। उनी मोतीबिन्दुको सरल र कम लागतमा उपचार गर्न सकिने चिकित्सा पद्धति रुइटेक्टोमीका सुरुवातकर्ता हुन् भाइ बहिनीहरू। मैले यहाँ रुइटेक्टोमी भन्ने शब्द प्रयोग गरेँ। उनकै थरबाट र उनको थर रुइत र उनले आविष्कार गरेको चिकित्सा पद्धति भएका कारणले गर्दा त्यसको नाम चाहिँ रुइटेक्टोमी रहन गएको हो, जो चाहिँ मोतीबिन्दुको सरल र कम लागतमा उपचार गर्न सकिने एउटा पद्धति हो, चिकित्सा पद्धति हो। यसलाई सुरुवात गर्ने व्यक्ति सन्दुक रुइत नै हुन्। यो रुइत भन्ने शब्द तिब्बती एउटा क्षेत्रको, एउटा प्रान्तको नाम हो र त्यहाँबाट 500-600 वर्ष अगाडि नै सन्दुकका पुर्खा नेपालको त्यो हिमाली भेग ओलाङचुङ्गोलामा बसाइँ सरेर आएका थिए। त्यही रुइत भन्ने ठाउँ, तिब्बतको रुइत भन्ने क्षेत्रबाट बसाइँ सरेर आएका हुनाले नै यिनीहरूको थर रुइत रहन गएको हो। र सन्दुक भन्ने शब्दको पनि तिब्बती परम्परा अनुसार, बौद्ध परम्परा अनुसार आफ्नै अर्थ छ भाइ बहिनीहरू। सन्दुक शब्दको अर्थ चाहिँ आकाश गडगडाएर पानी पार्न सघाउने सर्प भन्ने अर्थ तिब्बती बौद्ध परम्परा अनुसार त्यो अर्थ लगाइएको छ। र यसरी बौद्ध परम्परा अनुसारकै नाम र तिब्बती क्षेत्रको थर चाहिँ त्यो ठाउँको नाउँबाट निर्मित थर चाहिँ उनले पाएका छन्। उनको बाल्यकाल भाइ बहिनीहरू ओलाङचुङ्गोलाको असाध्यै रमाइलो र लोभलाग्दो सुन्दर प्रकृतिको काखमा बितेको थियो। स्वभावैले हाम्रो भूभाग, हाम्रो मुलुकले 3वटा अलग अलग भूभागहरू पाएको छ। हिमाली भूभाग जहाँ सधैँभरि चिसो हामी प्राप्त गर्न सक्छौँ, हिमाली हावा प्राप्त गर्न सक्छौँ। अनि सधैँभरि न जाडो न गर्मी हुने पहाडी भूभाग पाएका छौँ र तराईको भूभाग पनि हामीले पाएका छौँ, समतल भूभाग। त्यस्तै यी 3टा विविध प्राकृतिक ठाउँहरूमध्ये हिमाली जिल्ला, हिमाली सुरम्य वातावरणमा र त्यो सुरम्य प्रकृतिको काखमा यिनले आफ्नो बाल्यकाल बिताएका थिए। उनका पिता व्यापारी थिए। उनी चाहिँ तिब्बतसम्म गएर नुन, त्यस्तै घोडा, च्याङ्ग्रा आदिको व्यापार गर्ने गर्दथे र आर्थिक रूपले मध्यमवर्गीय परिवार हो भनेर हामी भन्न सक्छौँ। व्यापारीका छोरा भएका नाताले सन्दुक रुइत आर्थिक रूपमा त उनीहरूको त्यति गाह्रो अवस्था थिएन, तर एकातिर पारिवारिक पीडा र अर्कातिर भौगोलिक विकटता चाहिँ अत्यन्तै विकराल थियो। पढ्नका लागि सहज वातावरण थिएन, लामो पैदल यात्रा तय गर्नु पर्दथ्यो हिमाली क्षेत्रमा। त्यसैले उनका बाबुले आफ्नो यो सन्तानलाई चाहिँ डाक्टर बनाउने सपना बोकेर उसलाई डाक्टर बनाउनकै लागि भनेर 15 दिनको पैदल यात्रा तय गरेर उनका बाबु आफ्नो छोरो सन्दुक रुइतलाई लिएर दार्जिलिङसम्म पुगेका थिए।
पक्कै पनि बाबुको यो भविष्यमा डाक्टर बनाउने सपना का लागि यो पहिलो खुड्किलो थियो भाइ बहिनीहरू। 15 दिनको यात्रा तय गरेर त्यतिखेर यातायातको सुविधा नभएकै कारणले गर्दा पैदल यात्रामै उनीहरू दार्जिलिङसम्म पुगेर उनलाई चाहिँ दार्जिलिङको विद्यालयमा भर्ती गरिएको थियो सन्दुक रुइतलाई। अब म भाइ बहिनीहरूलाई उनको परिवार र प्रारम्भिक जीवनका बारेमा फेरि अलिकति बताउँछु। डाक्टर रुइत तमोर खोलाको शिरमा रहेको त्यो ओलाङचुङ्गोलामा हुर्किए, जहाँ मैले अघि नै भने 4 दिनसम्म लाग्छ सदरमुकामबाट पुग्नका लागि। उनका बाबुले दार्जिलिङसम्म पुर्याए उनलाई पढ्नका लागि। कक्षा 5 सम्म अथवा प्राथमिक तहसम्म उनले दार्जिलिङकै विद्यालयमा आफ्नो पठन पाठन गरे। त्यहाँको मिसनरी स्कुल सेन्ट रोबर्ट्स भन्ने स्कुलमा उनी भर्ना भएर त्यहाँ केही समय उनले पढेका छन्। सन् 1862मा आइसकेपछि चीन र भारत बीच त्यहाँनिर सीमामा युद्ध भयो। त्यो युद्धको कारणले गर्दा दार्जिलिङका सबै विद्यालयहरू बन्द हुन पुगे। त्यस पश्चात सन्दुकले त्यो प्राथमिक कक्षाभन्दा माथिको पढाइ चाहिँ दार्जिलिङमा बसेर पुरा गर्न पाएनन् भाइ बहिनीहरू। त्यसैले उनका बाबुले आफ्नो छोरोलाई अब दार्जिलिङबाट काठमाडौँसम्म पढ्नका निम्ति लिएर गए र काठमाडौँको सिद्धार्थ वनस्थली स्कुलमा लगेर उनलाई भर्ना गरियो। अनि उनले त्यही स्कुलबाट इस्वी सम्वत 1870मा त्यही सिद्धार्थ वनस्थली स्कुलबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गर्न सफल भए। यसरी भाइ बहिनीहरू घरभन्दा टाढा रहेर बाल्यावस्थामा नै आफ्नै बाबुआमाको काखमा बस्नुपर्ने, खेल्नुपर्ने समयमा उनी पढ्नका लागि भनेर 15 दिन टाढा, 15 दिन लाग्ने, हिँडेर 15 दिनमा मात्र पुगिने दार्जिलिङमा गएर पढ्नु पर्यो। त्यहाँ वर्षमा 2 चोटि 15 दिनको बिदा त हुन्थ्यो, तर त्यो बिदामा उनी घर जान पाउँदैनथे, किनकि 15 दिन त उनको घर जान नै लाग्दथ्यो। त्यसैले वर्षमा 1 चोटि आफ्ना बाबुले आमाले बनाइदिएको कोसेली लिएर आउँथे उनलाई भेट्न। त्यही कोसेलीमा सन्दुक रुइत चाहिँ आफ्नै आमाको प्रेम अनुभूत गर्दथे। त्यही अनुभूतिसँगै आफ्नो एउटा अठोट लगनशीलताकै कारणले गर्दा उनले आफ्नो परिवारबाट टाढा रहेर पनि आफ्नो अध्ययनलाई निरन्तरता दिइरहे। अनि उनी काठमाडौँमा आएर एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरे सिद्धार्थ वनस्थली स्कुलबाट। अब आएर उनको त्यसभन्दा माथिको शिक्षा दीक्षा चाहिँ उनले त्रिचन्द्र कलेजमा भर्ना भएर आइएससीसम्मको अध्ययन उनले पुरा गरेका छन् भाइ बहिनीहरू। र भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजबाट चाहिँ उनले एमबिबिएस अध्ययन पुरा गरेका छन्। त्यहाँ एमबिबिएस पढ्नका लागि उनले छात्रवृत्ति प्राप्त गरे र त्यसै अनुसार उनले त्यहाँ गएर लखनऊमा गएर आफ्नो एमबिबिएसको पढाइ पुरा गरे। त्यसबाट उनको त्यो डाक्टर बन्ने धोको पनि पुरा भयो भाइ बहिनीहरू। त्यस पछाडि उनी त्यहाँ एमबिबिएस गरिसकेपछि वीर अस्पताल आए, काठमाडौँ फर्किए र वीर अस्पतालमा आएर उनी जागिरे बने भाइ बहिनीहरू। र त्यहाँ जागिरे हुँदा त्यहाँ आएर काम गर्दाखेरि उनले देशका विभिन्न ठाउँमा, पूर्वदेखि पश्चिमका विभिन्न ठाउँहरूमा शिविर सञ्चालन गरेर त्यो शिविरमा काम गर्ने मौका प्राप्त गरे। पश्चिमका खास गरी धनगढी, नेपालगञ्ज, बाँके, बर्दिया सम्म पुगेर उनले आँखा शिविरमा थुप्रै आँखा रोगीहरूको उपचारमा आफूलाई संलग्न गराउने मौका पाए भाइ बहिनीहरू। यसै सन्दर्भमा एउटै परिवारका 5-6 जना छोराछोरी र
उनीहरूका बाबुआमा यी सबैजनाको आँखाको उपचार गरेर उनीहरूलाई आँखा देख्न सक्ने बनाउँदाखेरि जुन सन्तुष्टि उनले प्राप्त गरे त्यो सन्तुष्टि चाहिँ अरू कामबाट प्राप्त हुँदैन भन्ने उनलाई लाग्यो। त्यसैले उनी आँखाकै क्षेत्रमा मैले पढ्नुपर्छ, थप अध्ययन गर्नुपर्छ भन्ने उनले ठाने र त्यही आँखा रोग विशेषज्ञ भएर उनले आफूलाई प्रस्तुत गर्ने त्यो अवसर पनि, त्यो प्रेरणा पनि त्यहाँबाट प्राप्त गरे र अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स कलेजबाट एमडीसम्मको अध्ययन पनि उनले पुरा गरे र आफ्नो अध्ययनलाई निरन्तरता दिँदै आफूलाई एउटा सफल आँखा चिकित्सकका रूपमा प्रस्तुत गर्न उनी अब्बल रूपमा देखिन्छन्। उनले यही आँखा उपचारकै क्षेत्रमा मन, वचन र कर्मले आफूलाई लगाउने ध्येयका साथ अघि बढ्दाखेरि यसै क्षेत्रमा थप अध्ययन अनुसन्धान गर्नुपर्छ, केही नयाँ कुरा दिनुपर्छ, नयाँ प्रविधिको विकास गर्नुपर्छ भनेर उनी लागिरहे। 2041 विक्रम सम्वतदेखि उनले त्रिपुरेश्वर आँखा अस्पतालमा आँखा रोग विशेषज्ञका रूपमा रहेर काम गर्न थाले। त्यस्तै गरेर त्यहाँ रहँदाखेरि उनले हजार आँखा रोगीहरूको उपचार गरेर आफ्नो अनुभव, आफ्नो दक्षतालाई अझै निखार्ने मौका पाए, अझै आफूलाई चाहिँ खरो साबित गर्ने अवसर उनले प्राप्त गर्दै गए। 2043मा आएर भाइ बहिनीहरू मोतीबिन्दुको उपचारकै लागि त्यसमा थप विशिष्टता प्राप्त होस् भन्ने हेतुले, त्यहाँ अझै विशेषज्ञता हासिल गरौँ भन्ने हेतुले उनी चाहिँ अस्ट्रेलिया पढ्नका लागि, त्यसमा अझै अनुसन्धान गर्नका निम्ति उनी अस्ट्रेलियातर्फ लागे भाइ बहिनीहरू। र अस्ट्रेलियामा रहेर उनले नेपाल आँखा कार्यक्रम सञ्चालन गर्ने काम गरे। त्यहाँ रहेर आँखा उपचारमा अनुसन्धान, खोज गर्ने कार्य पनि गर्न थाले र चिकित्सकीय धर्मलाई पनि सँगसँगै अगाडि बढाए र अनुसन्धानको कार्यलाई पनि निरन्तरता उनले दिइरहे। यसै क्रममा, त्यही खोज अनुसन्धान गर्ने क्रममा नै भाइ बहिनीहरू उनले मैले अघि नै भनेको रुइटेक्टोमी भन्ने प्रविधिको आविष्कार गर्न सफल भए र त्यो रुइटेक्टोमी चाहिँ नयाँ ढङ्गले मोतीबिन्दुको उपचार गर्ने पद्धति हो भाइ बहिनीहरू। योभन्दा अगाडि जुन पद्धतिद्वारा उनले आविष्कार गरेको त्यो रुइटेक्टोमी भन्दा अगाडि जुन पद्धतिद्वारा आँखाको उपचार गरिन्थ्यो त्यो अत्यन्तै महँगो थियो र एकपल्ट उपचार गरेपछि फेरि बल्झिन सक्ने सम्भावना पनि धेरैभन्दा धेरै थियो। आँखामा समस्याहरू पनि थपिने गर्दथे। त्यस्तै गरेर आँखा उपचार पछाडि, शल्यक्रिया पछाडि पनि बाक्लो मोटो लेन्स भएको चस्मा चाहिँ बिरामीले लगाउनु पर्ने हुन्थ्यो। त्यस्तो अवस्थाबाट रुइटेक्टोमीको आविष्कार पश्चात आँखा रोगीहरूले मुक्ति पाए। अब चाहिँ कम खर्चमा सस्तो, सरल र सुलभ ढङ्गले चाहिँ आँखाको उपचार गर्ने पद्धतिको विकास भयो भाइ बहिनीहरू। त्यही पद्धतिको नाम रुइटेक्टोमी हो। यसले चाहिँ कम खर्चमा उपचार गर्न सकिने, आँखामा नै एउटा के अरे त्यहाँनिर त्यो प्रविधिद्वारा चाहिँ लेन्स राख्न सकिने, त्यो पातलो खालको हुने र थप उपचार पछाडि थप समस्याहरू पनि अत्यन्तै न्यून भएर जाने र सस्तो मूल्यमा उपचार गर्न सकिने पद्धति नै वास्तवमा भाइ बहिनीहरू रुइटेक्टोमी हो। यसरी एउटा चिकित्सा विज्ञान, आँखा सम्बन्धी चिकित्साका क्षेत्रमा एउटा अतुलनीय र अविस्मरणीय योगदानका रूपमा हामीले उनले आविष्कार गरेको त्यो रुइटेक्टोमी पद्धतिलाई, त्यसलाई लिनुपर्ने हुन्छ र नेपालीहरूले मात्रै होइन, संसारभरिका मानिसहरूले, खास गरी एसियाका विभिन्न मुलुकका मानिसहरूले कम खर्चमा छोटो समयमा आँखाको उपचार गर्न
पाउने अवसरको सिर्जना सन्दुक रुइतकै अथक परिश्रम र प्रयासबाट सम्भव भयो। भाइ बहिनीहरू, 2051 सालमा उनी नेपाल फर्किएर तिलगङ्गा आँखा केन्द्रको स्थापना गर्न सन्दुक रुइत सफल भए। उनी अस्ट्रेलियामा थप अध्ययन अनुसन्धान गर्न जाँदा त्यहीँ रहेर पनि अझै धेरै अवसरहरू उनले त्यहाँ प्राप्त गर्न सक्थे होलान्, तर उनी त्यसरी आफ्नै देशमा बस्नुपर्छ, आफूले आर्जन गरेको सिप ज्ञान दक्षता चाहिँ यहीँको माटोमा पोख्नुपर्छ भन्ने ध्येयका साथ उनी नेपाल फर्किएर 2051 सालमा तिलगङ्गा आँखा केन्द्रको स्थापना गर्न उनी सफल भए। उनलाई एउटा इच्छा थियो, चाहना थियो आफ्नो मुलुकमा एउटा आँखा केन्द्र स्थापना गर्ने। त्यो गर्नका लागि उनी सफल भए। यसका लागि थुप्रै सहयोगी हातहरूले सन्दुक रुइतलाई सघाएका छन्। भाइ बहिनीहरू, यो आँखा अस्पताल, आँखा केन्द्रको सपनालाई साकार बनाउनका निम्ति अस्ट्रेलियाकै डाक्टर हेलोजले उनलाई साथ दिएका छन्। त्यस्तै गरेर अस्ट्रेलियामै रहेको अस्ट्रेलियाकै फेड हेलोज फाउन्डेसन नामक एउटा समाजसेवी संस्था, त्यो संस्थाले पनि यो आँखा केन्द्र निर्माण गर्नका निम्ति, खोल्नका निम्ति ठुलो सहयोग गरेको छ। त्यस्तै गरेर नेपालका थुप्रै समाजसेवीहरू, साहित्यकारहरू, कलाकर्मीहरूले पनि साथ दिएका छन्। जस्तो कि साहित्यकार तथा समाजसेवी जगदीश घिमिरे, अनि कलाकार मदन कृष्ण हरिवंश, त्यस्तै गरेर उद्यमी रविन्द्र श्रेष्ठ, अनि उद्योगपति दिवाकर गोल्छा, सगरमाथा आरोही शम्भु तामाङ, अनि डाक्टर रिता गुरुङ जस्ता व्यक्तित्वहरूले त्यो आँखा केन्द्र, तिलगङ्गा आँखा केन्द्र खोल्नका निम्ति ठुलो सहयोग गरेका छन् सन्दुक रुइतलाई। भाइ बहिनीहरू, यसरी 2051 सालमा चाहिँ यो एउटा आँखा केन्द्र जन्मियो, जसले चाहिँ अहिले पनि हजारौँ हजार मानिसहरूलाई आँखा सम्बन्धी उपचारमा सेवा दिइरहेको छ। अहिले यसलाई चाहिँ मानव संसाधन तालिम केन्द्रका रूपमा पनि विकास गरिएको छ भाइ बहिनीहरू, जसले चाहिँ आँखा उपचारसँग सम्बन्धित तालिमहरू दिने गर्दछ। यसै संस्थामा रहेर सन्दुक रुइत पनि संसारभरिका डाक्टरहरूलाई, आँखाका डाक्टरहरूलाई आफ्नो उपचार पद्धतिका बारेमा पनि उनी तालिम दिइरहेका छन्, प्रशिक्षण दिइरहेका छन्। त्यस्तो एउटा उपचार केन्द्रका रूपमा तिलगङ्गा आँखा केन्द्र स्थापना हुनु हामी सम्पूर्ण नेपालीहरूका निम्ति अत्यन्तै गौरवको विषय हो। भाइ बहिनीहरू, यसरी आँखा रोगीका लागि, उनीहरूको उपचारका लागि मन, वचन र कर्मले निरन्तर लागिरहने सन्दुक रुइतलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। उनले दिएको योगदान, उनले लगाएको गुण तिर्न सकिने खालको पनि छँदै छैन। भाइ बहिनीहरू, उनका आदर्श गुणहरू, उनले गरेका राम्रा कामहरूबाट हामीले चाहिँ आफू जुन क्षेत्रमा लागे पनि त्यो क्षेत्रमा अघि बढ्नका निम्ति अत्यन्तै ठुलो प्रेरणा प्रदान गर्ने काम चाहिँ पक्कै पनि उनको यो जीवनीले, त्यो जीवनीमा हामीले उनले गरेका योगदानहरू जे कुरा सुनिरहेका छौँ त्यसबाट प्राप्त गर्न सक्छौँ। भाइ बहिनीहरू, लामो समय पछाडिको खोज अनुसन्धान पछि त्यो जुन उनले रुइटेक्टोमी भन्ने प्रविधिको विकास गरे, त्यस पश्चातको खोज र अनुसन्धान पछि इन्ट्राओकुलर लेन्स बनाउन उनी सफल भए। भाइ बहिनीहरू, इन्ट्राओकुलर लेन्स जो चाहिँ अघि नै भनियो, त्यही रुइटेक्टोमी पद्धतिबाटै, त्यही चिकित्सा पद्धतिबाटै विकास गर्न सम्भव भएको हो। र त्यो लेन्स चाहिँ सस्तो र सुलभ मूल्यमा प्राप्त गर्न सकिने र भरपर्दो किसिमको मोतीबिन्दुको उपचार पछाडि चाहिँ आँखामै राख्न मिल्ने खालको लेन्स हो, जसलाई चाहिँ आविष्कार भएपछि संसारभरिका थुप्रै देशहरूले चाहिँ
त्यो लेन्स नै प्रयोग गर्ने गरेका छन् मोतीबिन्दुको उपचारमा भाइ बहिनीहरू। करोडौँ करोडको सङ्ख्यामा त्यो लेन्स उत्पादन हुन्छ र त्यो चाहिँ हामी निर्यात गर्न सफल भएका छौँ। हामीले धेरै कुराहरू, धेरै वस्तुहरू हामीले उपभोग गर्ने हरेक कुराहरू हामी विदेशबाट आयात गर्छौँ। थुप्रै रुपैयाँ हाम्रो विदेश जान्छ, तर हामीले निर्यात गर्न सफल भएका छौँ यो इन्ट्राओकुलर लेन्स, जसलाई चाहिँ सन्दुक रुइतले बनाएका थिए। त्यो चाहिँ अहिले पनि करोडौँ करोडको सङ्ख्यामा त्यो लेन्स बनेका छन्, तिनलाई निर्यात गर्न हामी सफल भएका छौँ भाइ बहिनीहरू। र अमेरिकी डाक्टर जेफ टब्बिन, डाक्टर डेभिड चाङ र अस्ट्रेलियन डाक्टर फेड हेलोज मार्फत अमेरिका र अस्ट्रेलियामा त्यो उनले विकास गरेको रुइटेक्टोमी चिकित्सा पद्धति चाहिँ त्यहाँबाट सुरुवात भयो, त्यहाँबाट प्रयोग प्रारम्भ भयो भाइ बहिनीहरू। यो पनि अत्यन्तै ठुलो गर्वको विषय हो। हाम्रो मुलुकको एउटा आँखा चिकित्सकले, आँखा सम्बन्धी विशेषज्ञले निर्माण गरेको त्यो प्रविधि चाहिँ अमेरिका, अस्ट्रेलिया जस्ता विकसित मुलुकहरूमा सुरुमा प्रयोग हुनु अत्यन्तै खुसीको कुरा हो हामी सबैका लागि। र त्यस्तो खालको चिकित्सा पद्धतिको चाहिँ थालनी सन्दुक रुइतबाटै भएको हो। यो पनि चान्चुने कुराका रूपमा हामीले लिनु हुँदैन भाइ बहिनीहरू। अघि नै मैले भाइ बहिनीहरूलाई भनिसकेँ, इन्ट्राओकुलर लेन्स परम्परागत लेन्सभन्दा पातलो हुन्छ, सस्तो हुन्छ र यो प्रयोग गरिसकेपछि आँखाको रोग बल्झिने समस्या पनि हुँदैन, डर हुँदैन। त्यस्तो खालको लेन्सको आविष्कार सन्दुक रुइतबाट भयो र यो संसारभरि उनको यो पद्धति, यो लेन्सको प्रयोग भयो। यसलाई प्रचलनमा ल्याइयो। यसलाई विश्वव्यापी बनाउनका लागि भाइ बहिनीहरू थुप्रै सञ्चार माध्यमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सहयोग पुर्याएका छन्। तिनलाई पनि हामीले बिर्सन हुँदैन, तिनको योगदानलाई पनि हामीले कदर गर्नुपर्छ। जस्तै कि BBC भन्ने सञ्चार माध्यम, त्यस्तै नेसनल जियोग्राफीले पनि यो सन्दुक रुइतको पद्धतिलाई, चिकित्सा पद्धतिलाई, त्यो इन्ट्राओकुलर लेन्सका बारेमा प्रचार प्रसार गर्ने, रुइटेक्टोमीका बारेमा प्रचार प्रसार गर्ने काम ती सञ्चार माध्यमहरूले, BBC जस्ता, नेसनल जियोग्राफी जस्ता अत्यन्तै प्रसिद्ध सञ्चार माध्यमहरूले पनि यिनको प्रचार प्रसार गर्नमा ठुलो भूमिका निर्वाह गरेका छन् भाइ बहिनीहरू। त्यस्तै गरेर अहिले पनि सन्दुक रुइत तिलगङ्गा आँखा केन्द्र मार्फत विश्वका थुप्रै डाक्टरहरूलाई, आँखाका डाक्टरहरूलाई नेपाली प्रविधि सिकाइरहेका छन्। जुन प्रविधि मैले अघि नै भने, उनैद्वारा आविष्कार भएको रुइटेक्टोमी प्रविधिका बारेमा उनले सिकाइरहेका छन्, प्रशिक्षण दिने काम गरिरहेका छन्। नेपालमै बसेर कहिले आफै सम्बन्धित देशमा पुगेर उनले यो प्रविधिका बारेमा सिकाउने काम उनले गरिरहेका छन् भाइ बहिनीहरू। रुइटेक्टोमीको प्रयोग अहिले आएर चाहिँ अमेरिका, युरोप, अस्ट्रेलिया, अनि एसियाका भारत, चीन, उत्तर कोरिया, भियतनाम, थाइल्यान्ड लगायतका मुलुकमा प्रचुर मात्रामा भइरहेको छ र यो विश्वव्यापी पद्धतिका रूपमा विकसित भइरहेको छ भाइ बहिनीहरू। र यो विक्रम सम्वत 2068मा आएर इटालियन निर्देशक स्टिफानो लेभी भन्ने व्यक्तिले आउट अफ डार्कनेस नामक वृत्तचित्र निर्माण गरे, जसमा चाहिँ रुइतको जीवनी चाहिँ देखाइएको थियो। त्यो जीवनीको आधारमा त्यो वृत्तचित्र तयार गरिएको थियो, जसले गर्दाखेरि पनि संसारभरि उनको प्रविधि फैलने मौका पायो। संसारभरि उनलाई चिन्नेहरू अब धेरै भए। हामी नेपालीले मात्रै रुइतलाई चिन्ने होइन, संसारले पनि उनलाई चिन्न थाल्यो, किनकि उनी संसार देखाउने व्यक्तिका रूपमा संसारभरि प्रचलित भए। अँध्यारोबाट उज्यालोतर्फ डोर्याउने, संसार देखाउने
काममा उनको एउटा अतुलनीय भूमिका हामी देख्न सक्छौँ भाइ बहिनीहरू। संसारभरिका मानिसहरूले उनलाई त्यस वृत्तचित्रका माध्यमबाट पनि धेरै नै जान्ने अवसर प्राप्त गरे। त्यस्तै सञ्चार माध्यमकै योगदानको कुरा गर्दाखेरि न्युयोर्क टाइम्स भन्ने पत्रिकाले 5 मिनटमै आँखा नदेख्नेलाई देखाउने डाक्टर भनेर आफ्नो पत्रिकामा लेखेको थियो। त्यो शीर्षक छापेको थियो, त्यो शीर्षकमा लेख छापेको थियो। पक्कै पनि हाम्रो देशको एउटा अत्यन्तै भौगोलिक रूपले विकट ठाउँमा जन्मिएको व्यक्ति संसार प्रसिद्ध भएर 5 मिनटमा आँखा नदेख्नेलाई देख्ने बनाउन सक्ने डाक्टर भनेर संसारमा चिनिनु यो पनि सानोतिनो गर्वको कुरा होइन। अत्यन्तै हाम्रो छाती चाहिँ गर्वले ढक्क फुल्छ उनको जीवनी सुन्दा, उनका बारेमा पढ्दा। अहिले पनि भाइ बहिनीहरूले रेडियो टिभी मार्फत विभिन्न सञ्चार माध्यमहरू मार्फत उनका अन्तर्वार्ताहरू सुन्न सक्छौँ। त्यस्तै गरेर पत्र पत्रिकाहरूमा पनि छ्यापछ्याप्ती रूपमा उनका विषयमा लेख रचनाहरू छापिएका हुन्छन्। उनी विभिन्न ठाउँमा गएर यही आँखा उपचारसँग सम्बन्धित आफ्ना गहन कुराहरू प्रस्तुत गर्दछन्। विभिन्न सञ्चार माध्यमहरूले उनका बेला बेलामा अन्तर्वार्ताहरू प्रसारण गरिरहन्छन्। यो भनेको उनले गरेको यही योगदान, आँखा उपचारका क्षेत्रमा गरेको देनकै कारणले सम्भव भएको भाइ बहिनीहरू। अब उनले यो गरेको योगदान, उनले दिएको देन, उनले लगाएको गुणको कदर गर्ने काम पनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भएको छ, भइरहेको छ। जस्तो कि अस्ट्रेलियन सरकारले अर्डर अफ अस्ट्रेलियाद्वारा यिनलाई सम्मान गरेको छ भाइ बहिनीहरू, सन्दुक रुइतलाई। उनले आँखा उपचार सम्बन्धी अध्ययन अनुसन्धानको क्षेत्रका रूपमा पनि केही समय अस्ट्रेलियालाई बनाए र त्यसै कारणले गर्दा 2063 सालमा विश्व प्रसिद्ध रोमन म्यागासेसे पुरस्कारबाट पनि यिनी पुरस्कृत भए। अत्यन्तै संसार प्रसिद्ध पुरस्कार पनि यिनले पाइसकेका छन्। अस्ट्रेलियन सरकारले पनि यिनलाई पुरस्कृत सम्मानित गरिसकेको छ। यो चाहिँ फेरि पनि यो उनले दिएको योगदानको सम्मान हो भाइ बहिनीहरू। अहिले पनि यो तिलगङ्गा आँखा केन्द्रले बनाएका लेन्सहरू विदेशमा निर्यात भइरहेका छन्। यो पनि एउटा सम्मान हो, यो पनि हाम्रा लागि गर्वको विषय हामीले मान्नुपर्दछ। नेपाल सरकारले पनि आफ्नो धरतीपुत्र सन्दुक रुइत, जसले संसारमा आफूलाई चिनायो, उसले आफूलाई मात्रै होइन यो देशलाई चिनाएको ठहर गर्दै 2067 साल विक्रम सम्वत 2067 सालमा उज्जवल कीर्तिमान राष्ट्रदीप पदकले विभूषित गरेको छ भाइ बहिनीहरू। देशभित्र र देश बाहिर विभिन्न पुरस्कार र सम्मानहरूद्वारा यिनी पुरस्कृत र सम्मानित भइरहेका छन्। 2075 सालतिर भारत सरकारले पनि आफ्नो चौथो ठुलो नागरिक सम्मान पद्मश्री सम्मानद्वारा सन्दुक रुइतलाई सम्मानित गरिसकेको छ भाइ बहिनीहरू। यसरी आफूले आफ्नो जीवनकालमा गरेका महत्त्वपूर्ण योगदानका कारण बेला बेलामा सन्दुक रुइत चर्चाको शिखरमा पुग्न सफल हुन्छन्। उनलाई चाहिँ सबैले सम्मानित व्यक्तित्वका रूपमा हेर्ने गरेको हामी पाउँछौँ। यसै गरी उनले आफ्ना महत्त्वपूर्ण योगदानहरू, नयाँ नयाँ आविष्कारहरू गर्न सकिरहन्, हामी यही कामना गरौँ र उनी पनि यसै गरी सम्मानित भइरहन्। अब हामी भाइ बहिनीहरू यही पाठको घटनाक्रमको सार संक्षेप एकपल्ट हेर्छौँ। सारमा कुन कुन समयमा के गरे, अहिलेसम्म पढेका कुराहरूलाई सरसर्ती छोटोमा हामी हेर्ने काम गरौँ, घटनाक्रमहरू सम्झ्यौँ। जस्तो कि विक्रम सम्वत 2011 साल सन्दुक रुइतसँगको कुन कुरासँग सम्बन्धित होला एकपल्ट भाइ बहिनीहरू सम्झनुहोस्। मैले अघि नै यो जीवनी बताउने क्रममा भनिसकेकी छु। पक्कै पनि भाइ बहिनीहरू सन्दुक रुइत जन्मिएको वर्ष हो 2011 साल।
त्यस्तै गरेर 2025लाई एकपल्ट सम्झिने कोसिस गर्नुहोस्। 2025 भनेको उनले प्रवेशिका परीक्षा उत्तीर्ण गरेको वर्ष हो। त्यसै गरी 2029 साल पनि महत्त्वपूर्ण सालका रूपमा उनको जीवनमा आएको छ। त्यो भनेको MBBS अध्ययन प्रारम्भ गरेको समय यसलाई मान्नुपर्छ। त्यस्तै गरेर 2041 साल पनि महत्त्व राख्दछ उनको जीवनमा। त्यो भनेको त्रिपुरेश्वर आँखा अस्पतालमा उनले जागिर सुरुवात गरेको समय हो। त्यस्तै गरेर 2043 साल कुन घटनाक्रमसँग सम्बन्धित छ होला भाइ बहिनीहरू? पक्कै पनि मोतीबिन्दुको उपचारमा थप विशेषज्ञता हासिल गर्नका लागि उनी चाहिँ अस्ट्रेलिया गएको साल हो यो 2043 साल। र अर्को महत्त्वपूर्ण प्रसङ्ग पनि 2043 सालमै जोडिएको छ, त्यो हो उनले नन्दा श्रेष्ठसँग अन्तर्जातीय विवाह गरेको साल पनि हो यो। त्यस्तै गरेर 2051 साल पनि यिनको जीवनमा महत्त्व राख्ने साल हो, वर्ष हो। यो भनेको चाहिँ तिलगङ्गा आँखा केन्द्रको स्थापना भएको वर्षका रूपमा यसलाई हामीले लिनुपर्ने हुन्छ। त्यस्तै गरेर 2063 साल पनि महत्त्व राख्दछ। त्यो भनेको विश्व प्रसिद्ध रोमन म्यागासिस पुरस्कारबाट उनी सम्मानित भएको समय। र 2068 साल इटालियन निर्देशक स्टिफानो लेवीले चाहिँ आउट अफ डार्कनेस नामक वृत्तचित्र उनकै जीवनीका आधारमा तयार गरेको साल। र 2069 साल चाहिँ नेपाल सरकारले उज्जवल कीर्तिमान राष्ट्रदीप पदकले विभूषित गरेको वर्षका रूपमा यसलाई हामीले लिनुपर्छ भाइ बहिनीहरू। मैले सरसर्ती उनको जीवनीका महत्त्वपूर्ण पाटाहरू भाइ बहिनीहरूलाई प्रस्तुत गर्ने कोसिस गरेँ। यस्तै यिनीसँगै सम्बन्धित एउटा प्रसङ्ग पनि यहाँ पस्किन्छु भाइ बहिनीहरू सामु। दूरदृष्टि राख्ने संसारका 100 प्रमुख व्यक्तिमध्ये नेपालका डाक्टर सन्दुक रुइत पनि पर्दछन् भनेर 2074 साल जेठ 21 गतेको इमेज खबर.com ले त्यो कुरा चाहिँ छापेको छ। यो भनेको संसारका 100 जना दूरदृष्टि राख्ने व्यक्तिमध्ये सन्दुक रुइत पनि पर्दछन्। र आकाशमा अन्तरिक्षमा रहेको उल्काको एउटा पत्ता लागेको उल्काको नाम समेत रुइतकै नामबाट राखिएको छ। यसरी धरतीमा मात्रै नभएर आकाशमा पनि यिनी प्रसिद्धि पाउन सफल भएका छन्। अब यिनको जीवनीबाट हामी के चाहिँ प्रेरणा प्राप्त गर्न सक्दछौँ त भन्ने कुरा अलिकति भाइ बहिनीहरूले बुझ्नु जरुरी छ। वास्तवमै नेपालमा बसेर केही पनि गर्न सकिँदैन, यहाँ केही छैन भन्ने एउटा साँघुरो सोचाइ बोकेर विदेश पलायन हुने र विदेशमै जीवन उहीँ बिताउनेहरूका निम्ति चाहिँ एक आदर्श दृष्टान्तका रूपमा सन्दुक रुइतलाई हामीले लिनुपर्छ। सादा जीवन, उच्च विचारमा विश्वास राख्छन् उनी, निस्वार्थ छन्, सधैँभरि मानव सेवामा मात्रै उनी समर्पित छन्। उनमा धैर्य, साहस, दृढ इच्छा शक्ति छ। त्यसै कारणले गर्दा नै उनी सफल हुन सके। हामी मानिसले पनि यी कुराहरू धैर्य, साहस र इच्छा शक्ति राख्न सक्यौँ भने, सङ्घर्ष गर्न सक्यौँ भने आफ्नो मार्गमा हामी पनि अघि बढ्न सक्छौँ र केही गर्न सक्छौँ भन्ने प्रेरणा सन्दुकको जीवनीबाट प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। आज मैले सन्दुक रुइतको जीवनी यहाँहरूसम्म प्रस्तुत गरेँ। योभन्दा थप कुराहरू हामी भाइ बहिनीहरूले पाठमा पनि पढ्नुहुनेछ र यसभन्दा पछाडि हामी प्रश्नोत्तर सम्बन्धी अभ्यास चाहिँ अब पछिल्लो कक्षामा गर्नेछौँ। हवस् त, नमस्कार, धन्यवाद। अहिले तपाईँ इटहरी FM 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।